Nepal Life Insurance presents Crime Files. सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ. Powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. बचत पनि जीवन बीमा पनि नेपाल लाइफ किनकि जीवन अमूल्य छ. Powered by सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई. Divya Cooking Oil. Co-sponsors. जब कपाल हुन्छ स्ट्रङ अनि देखिन्छौ ब्युटिफुल. अस्ति अम्ला, डाबर अम्ला. आपराधिक सत्य घटनामा आधारित नेपालकै पहिलो क्राइम एन्ड इन्भेस्टिगेसन सिरिज नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड दिव्य कुकिङ ओइलको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ. म यहाँहरूको होस्ट सुरज गिरी. भनिन्छ बालबालिकाहरू भगवानको प्रतीकको रूपमा हुन्छन्, तर त्यही भगवानको प्रतिरूपी ससाना नानीहरूलाई पनि दानव रूपी मानिसले छोड्दैनन्. आजको एपिसोडमा एउटा निर्दोष बालिकालाई बलात्कारपछि हत्या गरिएको हुन्छ. भयो कि आमा? चुप ल काटो. हातको त बढेको छैन. कति नक्कली भयो कि हो त. ए त भर्खर आइस भने त कहाँ बेपत्ता भएको यो मान्छे. ग्यास दिइराखेको छ. ल छिटो गरेर ग्यास लिएर त. पैसा दिनु न त. ल यसो यस बेलासम्म कहाँ बेपत्ता भएको होला यो मान्छे. ल ल मलाई नि अलिअलि पैसा चाहिएको थियो. किन चाहियो पैसा? ल तल पर्सि देऊला. पहिला गएर छिटो ग्यास लिएर. त्यहाँ डुलिरहने होइन नि फेरि. सिलिन्डर झिक्दिनु नि त. ल सन्चै छ सबै? ओहो नानी कता हिँडेको? चिटिक्क परेर हिँडेछ. के हो भुवन दाई, उसकी आमालाई त आफ्नो बनाउन सक्नु भएन, अब छोरीलाई लाइन हान्न थाल्नु भयो कि क्या हो? अहिले पो मिलेन दाई. अबको 9-10 वर्षमा 19-20 भइहाल्छ, त्यसपछि तपाईँ 45, त्यसपछि त मिलिहाल्यो नि दाई. तिमीहरूको तना 2 महिनामा च्यातिन्छ, सस्तो भनेर के गर्नु? होइन नि हजुर, हेर्नुहोस् कस्तो राम्रो छ, मुलाम छ, सिधै जयपुरबाट ल्याएको. यो तपाईँ घरमा ओछ्याउनु भयो भने बुढाबुढीलाई यस्तो आनन्द आउँछ नि. यो भयो के साह्रो माथिको रहेछ है. होइन होइन, मेरो घरमा यस्तै ओछ्याउँछ, त्यो भएर बुढाबुढी बिच झगडै पर्दैन. ल 250 रुपियाँ दिन्छु ल, निकाल. 250 मा त हुँदैन, 300 दिन. 300 250 भन्दा त 1 रुपियाँ पनि थप्दिनँ हेर. ल लिऊ. ए सुनेन हौ. ए ल हुन्छ लानुहोस् ल, अर्को दिन्छु. त्यही तना त हो नि. त्यही हो. के भयो दाई त्यहाँ लास छ. के भन्छ यो? सानो बच्चीको दाई.
यस्तो गरे बाबा मेरो नातिनीलाई बाबुले गरे बाबा इन्सपेक्टर सर यो घटनाको प्रकृति हेर्दा घटनास्थल यही जस्तो लाग्छ अन्त घटना घटाएर यहाँ ल्याएर राखे जस्तो देखिँदैन सबै छेदविच्छेद छ यो घटनालाई चाहिँ सर्वप्रथम कसले देखे सर उता हुन्छ सर यो घटना तिमीले देख्यौ पहिलोचोटि हो सर के नाम हो तिम्रो हर्करानो सर के गर्छौ म यस्तै सानोतिनो काम गर्छु सर यहाँ के गर्न आएको म काम सकेर फर्किँदै थिएँ यसो सुसु लागेर आउँदा देखेको घर कहाँ हो घर यही माथि आधा घन्टा जति लाग्छ सर इन्सपेक्टर साहब सर यसको स्टेटमेन्ट लिएर यसलाई छोडिदिनु थानामा जतिखेर बोलाउँछ त्यतिखेर उपस्थित हुनु कसैलाई नसोधी गाउँ छोडेर हिँड्ने होइन बुझेँ सर सर उहाँ मृतकको आमा बुबा आज बिहान मात्रै आइपुग्नु भएको उहाँहरूलाई पुलिस स्टेसन लिएर जानुहोस् सर टाउकोमा लगातार 4 देखि 5 पटक प्रहार भएको गरुङ्गो वस्तुले जहाँसम्म ढुङ्गा हो भनेपछि हत्याराको नियत मार्ने नै देखिने रहेछ एक्ज्याक्टली भन्न गाह्रो छ सर बलात्कार पनि भएको रहेछ सायद बच्चीले प्रतिकार गर्दा हानेको हुन सक्छ अनि डाक्टर साहब फिङ्गरप्रिन्ट्सहरू आइडेन्टिफाई हुने गरेर त्यस्तो फिङ्गरप्रिन्ट्स भेटिएन सर बरु हामीसँग बलात्कारीको सिमेन्ट स्याम्पल चाहिँ एभाइलेबल छ सस्पेक्टसँग म्याच गराउन सकिन्छ तपाईहरुलाई कोही प्रतिशंका छ खै सर परिवारमा आफन्तहरूले कसैले नराम्रो चिताउँछन् जस्तो लाग्दैन थियो को माथि शङ्का गर्ने होइन यस्तो घृणित कार्य ऋषि विषान्नको लागि पनि गर्छ त्यस्तो छ भने याद गर्नुहोस् त सर मलाई त्यो सेते माथि बेसकन शङ्का लागेछ सेते हजुर त्यो मान्छे त गाउँबाट काम गर्न हिँड्छ हजुर कहिलेकाहीँ पऱ्यो भने हामी कहाँ नि आउँछ आमा त्यही सेतेमाथि नै शङ्का गर्नुपर्ने केही कारण छ किनकि सर त्यो मान्छे नै त्यस्तै एकदम गोरेर हेरिरहन्थ्यो मलाई पहिल्यैदेखि डर लाग्थ्यो यसले केही न केही गर्छ होला भनेर हिजो त झन् बिहान मैले ग्यास लिएर पठाएको एकैचोटि बेलुका मात्र आयो सर यसै सुन त यदि उसले यो घृणित कुकृत्य गरे रहेछ भने उसले सजाय पाउँछ सुन्नुहोस् न तपाईँहरूलाई चाहिने भएर निकालेको हो कि जस्तो लाग्छ मलाई त नत्र मेरो नातिनीको कानमा सधैँ हुने रिङ अहिले छैन रिङ हजुर घटनास्थलमा त कानको रिङ त भेटिएन सर सर त्यो रिङ त बरु घरमै होला सधैँभरि मैले नातिनीलाई नुहाउँदाखेरि खोलेर राखिदिने गरेको थिएँ हिजो बिहान पनि नुहाइदिएको थिएँ त्यो चाहिँ घरमै होला कि हुन्छ अब तपाईँहरू घर जानुहोस् बरु त्यो रिङ भेटिएन भने चाहिँ खबर गर्नु होला मृतक बालिकाले लगाइरहेको सुनको टप
हराइरहेको र सो दिन शङ्कास्पद गतिविधि देखाइरहेको सेते बीच सम्बन्ध स्थापित गर्न सके यो केस सहजै समाधान हुने थियो। तर घटनाको प्रकृति, स्थान र समय एवं नियत स्थापित गर्नु पनि उत्तिकै महत्त्वपूर्ण थियो। के सेते एक्लैले यस्तो अमानवीय घटना गराएर निष्फिक्री घुमिरहेको हो त, या यस घटनाका वास्तविक अपराधीहरू प्रारम्भिक अनुसन्धानमा नजरमै परेका छैनन्? सेते हुन्छ यो यो सेते श्रवण के गरेर मैले यहाँ बस, चुप लाएर बस। हिजो सेते भन्ने व्यक्ति यही थियो? हिजो सेते आएको थियो सर, ग्यास लिन भने। एउटा ग्यास ल्याउनलाई दिनभरि लाग्छ तँलाई? नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओयल। कसकोमा काम गर्छस् त? थाहा छैन, जसले बोलायो उसकैमा जाने हो। नानीलाई अन्तिम पटक कहाँ देखा थिइस्? घरमा बजैले खै नुहाएर के गर्दै थियौँ। किन आएको थियो उस घरमा? बजैले ग्यास छ लिएर आइदियो भन्नुभएको थियो, त्यही लिनु हो सर। अनि ल्याइस् त ग्यास? ल्याएँ। कतिखेर ल्याइस्? त्यही साँझको 4 साढे 4 भएको थियो। एउटा ग्यास ल्याउनलाई दिनभरि लाग्छ तँलाई? तँले के भन्नुभयो बुझिनस्? लायो सर, त्यो दिन गाउँभरि कहीँ पनि ग्यासै पाइएन, त्यो भएर दिनैभरि लायो। जामिन गाउँहरूको पसलमा सोध्न, अस्ति त्यो दिन ग्यास थियो कि थिएन थाहा हुन्छ। भन, राम्रो मुखले भन त, कहाँ थिइस्? आमा कसम सर, म दिनभरि त्यो मनीको पसलमा थिएँ। ल कसैले खान्छ भने खाऊ। ल मैले त खाँदै ल। मेरो पनि छैन। ल के छ तेरो? खाइगयो नि। लक्की छ यार केटो, लक्की छ। अझै झुट बोल्छस्? अम्मा कसम सर, म दिनभरि मनी दाइको पसलमा थिएँ। त्यहाँ आज त्यो तिलक, गोपाल सब केटाहरू त्यहीँ थिए। तिनीहरूलाई सोध्नु न। इन्सपेक्टर साहब, सर यसलाई भित्र लिएर जानुहोस्। सर होइन दाइ, आज यसो जम्ने होइन भने। चुप लाग। गाउँमा यस्तो अनर्थ भएको छ, उसलाई चाहिँ तास खेल्नु परेछ। बिचरा त्यो नानीको हालत हेर। लास देखा थिइस्? अनि सेतेलाई त पुलिसले समातेर लगेर नि त। त्यो अलि घोसे नै लाग्थ्यो मलाई। दाइ, घोसेले त नि यस्तो गर्ने, पहिला घोसे देख्छ अनि लास्टमा यस्तै हुन्छ। तर मलाई त्यसले त्यस्तो गर्छ जस्तो चाहिँ लागेको छैन। दाइ हेर्नु त, तिनीहरू त यता हुने त। तपाईँहरूमध्ये मनी भनेको हो? म हो सर। हिजो सेते भन्ने व्यक्ति यही थियो? हिजो सेते आएको थियो सर, ग्यास लिन भने। कति बेलासम्म बसे थियो? सेते लगभग दिनभरि नै जस्तो यहीँ थियो सर। बिचमा यताउता कतै त गएन? त्यस्तो ख्याल गरेर त विचार गरिनँ मैले, तर बेला बेलामा पिसाब फेर्न भनेर निस्किएको थियो, नत्र दिनभरि यतै थियो सर। आयो मेरो। ल म पनि आएँ ल। सो यहाँ छ। आन्यो। बिहान सुरुमा खुब जितेको थियो, पछि हार्दै गयो, अनि 4 बजे पछाडि ग्यास पुर्याउन जानु छ भनेर यहाँबाट हिँडेको थियो। ल ल ल ल बोट हालौँ फेरि। ल मेरो आएन बोट। ल मेरो आयो। के भयो, हाल्दैनस्?
छैन दाइ। अब यो बाँकी भएकोले त ग्यास लानु पर्यो, बजाइले मार्छन् फेरि किचकिच गरेर। ग्यास चाहिँ लिएर गएँ मैले। हुन्न अरू बाँकी खै त? भोलि पर्सि मिलाएर दिउँला नि। कहिले दिन्छस् बाबु? पहिलाको पनि धेरै बाँकी भइसक्यो अलिअलि गर्दै, त्यो चाहिँ कहिले दिन्छस् नि? तेरि म मिलाएर दिइहाल्छु नि। तपाईँ काम तास खेल्नु छैन। न, कस्तो मान्छे होला। ग्यास लिएर गएँ मैले, बाँकी खायो हिँड्यो, मेरो खुरुको पैसा दिए यहाँ। सर, यो पसल र घटनास्थल अलि टाढा पर्छ र त्यत्रो घटना घटाउन उसलाई कम्तीमा नि 1 घन्टा त लाग्छ। र यो सेते भन्ने जुवा खालबाट निस्के जस्तो पनि लाग्दैन। हुन त जुवाडेहरूको के हो, निस्किन पनि सक्छ, तर कसैले ख्याल नगरेको हो कि? हुनसक्छ बच्ची आफ्नो घरबाट बिहान 11 बजे निस्कियो, उसको लास भेटिन्छ 4:30 बजे। उसको घरबाट घटनास्थलसम्म ऊ आफै पुगेको हो भने बिचमा कसै न कसैले देख्ने चाहिँ हुनुपर्छ सर। त्यसो भने यसो गर्नुहोस्, उसको घरदेखि घटनास्थलसम्म जे भेटिन्छ, जो भेटिन्छ, घर पसल, ती सबैसँग सोधपुछ चाहिँ गर्नु होला। सर, तपाईँले यो नानीलाई यता कतै देख्नु भयो? देखाएको छु सर। यो नानी भुवनसँग डरै हिँडिरहेको थियो। ओहो नानी, नुहाएर राम्री भएर कता हिँडे कि? के हो भुवन दाइ, आमालाई आफ्नो बनाउन सक्नु भएन, अब छोरीलाई लाइन हान्न थाल्नु भयो कि क्या हो? अहिले पो मिलेन दाइ। अबको 9-10 वर्षमा 19-20 वर्ष भइहाल्छ, तपाईँ 45, त्यसपछि त मिलिहाल्यो नि दाइ। त्यो भुवन भन्ने व्यक्तिले यो नानीलाई सधैँ त्यस्तै नजरले हेर्थ्यो? नानीलाई त्यस्तो नजरले हेरेको त होइन, तर उसको आमालाई चाहिँ भुवनले पहिला मन परेको रहेछ। अनि उसको परिवारले नानीको आमालाई अर्कोसँग बिहे गरिदिएपछि भुवन रिसाएर हिँडेको रहेछ। नि यो भुवन भन्ने व्यक्ति कहाँ बस्छ तपाईँलाई थाहा छ? घर अगाडि त्यो बाइक नराख्नु भनेको कति नमानेको हो, सबैले देख्छ भने। नरिसाउ न, तिमीले भनेपछि भोलिदेखि म राख्दिनँ के। त्यति हेर्नुहोस्। के खोज्नु भएको छ? भुवन भने तपाईँ हो? हो सर। गाउँलेले भन्दै थियो अनिता नानीलाई त तपाईँले नराम्रो नजरले हेर्नुहुन्छ अरे त। हे भगवान्, यो गाउँलेहरूलाई के रोग लागेको होला? हुँदा हुँदा बिचारी त्यो नानीलाई मैले त्यस्तो गर्छु भनेर। चुप, त एक्लै गर। हो सर, यो गाउँलेहरूको कुरा केही पनि नपत्याउनुहोस्। नपत्याए रेणुकालाई सोध्नुहोस्। म त्यो दिन मिलमा गएको थिएँ। को यो रेणुका भन्ने? त्यो यही गाउँको मान्छे हो सर। कहाँ बस्छ थाहा छ? तिनी यो बाटोको तल गएपछि एउटा मन्दिर छ सर, त्यो मन्दिरको छेउको घर हो सर। हतियार पत्ता नलागेसम्म यो गाउँ छोड्ने होइन, बुझिस्? हुन्छ सर। हेलो रेणुका, रेणुका भन्ने तपाईँ नि हो? हो। हिजो तपाईँ र भुवनसँगै हुनुहुन्थ्यो? हो सर, उहाँ चाहिँ पिठो पिसाउन आउनु भएको थियो सायद। मेरो चाहिँ धान कुट्नु थियो, त्यही भेट भएको हाम्रो। कति बजीतिर जानुभएको थियो तपाईँ? यस्तै 2 बजेको थियो होला, तर म जानुभन्दा अगाडि नै उहाँ लाइनमा बस्नुभएको थियो। फेरि कुर्दा कुर्दै बत्ती पनि गयो, साँझै पर्यो। यस्तै 5 जति बजेको थियो होला। ए ल, हुन्छ। सर, हामीले सोधपुछ गर्ने क्रममा भुवन भन्ने मान्छेसम्म पुग्यो। उसले फुच्चीको आमालाई मन पराउने पनि रहेछ। त्यो दिन फुच्चीको नजिक पनि देखिएको रहेछ, तर त्यो दिन ऊ अन्त्य थियो भन्ने कुरामा पनि कन्फर्म पर्छ सर। ठिक छ, कन्फर्म जे भए पनि त्यो भुवन भन्ने मान्छे र सेतेको सिमनको स्याम्पल लिएर काठमाडौँ पठाइदिनुहोस् सर। अनि थाहा हुन्छ। यो घर घरमा सोधपुछ गर्ने काम चाहिँ नछोड्नु होला है। हुन्छ सर। घरमा गयो हुनुहुन्छ? ल दिदी, सुन्नु न, यो नानीले यता कतै हिँड्नुभएको देख्नुभएको थियो? यो नानी त्यो दिन यही बाटो भएर गएको थियो सर। यो नानीसँग अरू पनि कोही मान्छे थियो र?
त्यो मान्छे त्यो दिन यही बाटो भएर गएको हो सर, नानीकै पछि लागेर गएको। तन्ना व्यापारी हो, कहिले काहीँ आउँछ यता। देख्नु भने चिन्नुहुन्छ होला नि? चिन्छु सर। हस् त, यताउता केही थाहा भएन हामीलाई खबर गर्नु होला। हस्। सर्कल 3 को माइनर रेप एन्ड मर्डर केसमा एकजना नयाँ अभियुक्तको मुभमेन्ट फेला पारेको छ। तना ले लो जयपुरवाले मखमली तना किन सर मैले के गरेछु मैले? नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। अनिता आफ्नो मामा घरमा बसेको बेला बलात्कार पछि हत्या हुन्छ। अनुसन्धान पनि सुरु हुन्छ। अनुसन्धान मुख्यतः 2 जना व्यक्तिको वरपर घुमिरहेको थियो। सेते जो अनिताको मामा घरमा सामान्य काम गर्थ्यो र भुवन जसले अनिताको आमालाई मन पराउँथ्यो। अनुसन्धानको दायरा साँघुरो तर झन् जटिल बन्दै गइरहेको बेलामा एक अर्को संदिग्ध इलियास नाम गरेको व्यक्तिको बारेमा थाहा हुन्छ। अनिताको लास भेटिएको दिन इलियास नामक तन्ना व्यापारी उसको पछाडि लागेको थाहा हुन्छ। के इलियास नै हो त अनिताको हत्यारा? रोजर सेराटू सर, सर्कल 3 को माइनर रेप एन्ड मर्डर केसमा एकजना नयाँ अभियुक्तको मुभमेन्ट फेला पारेको छ। अन्दाजी 34 वर्षको मधेसी हुलिया भएको तन्ना व्यापारी। यसलाई जहाँ भेट्छ त्यही समात्नका लागि सबै इकाइहरूमा खबर गरिदिनु होला। ओभर एन्ड आउट। ऑल यूनिट पापा 1 ल सबैले सुन्नु भएको होला। एउटा हुलिया टिप्नुस् त। सर रिङ त घरमा काहीँ पनि भेटिएन। नुहाइदिइसकेपछि चैले पनि लगाइदिने गर्थे। बिचरा अहिलेसम्म होसमा बोल्न सकेकी छैन। त्यो सुन पक्कै पनि त्यो अपराधीले लगेको हुनुपर्छ सर। त्यस्तो कुकर्म गर्ने अपराधीलाई त्यसै नछोडिदिनुहोस् हजुर, मेरो बिन्ती छ। इन्सपेक्टर साहब भित्र आउनुहोस् त। सर। इन्सपेक्टर साहब यदि त्यो सुनकै लागि यत्रो जघन्य घटना घटेको हो भने त्यो व्यक्तिलाई पैसा चाहिएको छ भन्ने कुरो प्रष्ट देखिन्छ। यदि त्यस्तो हो भने त्यसले त्यो सुन बेचिसकेको हुनुपर्छ। सबभन्दा पहिला गाउँमा नै कसैले किनेका छन् कि त्यहाँ हेर्नुहोस्, अनि मात्रै पसलतिर गएर खोज्नुहोस्। हुन्छ सर। सर म हजुरहरूलाई नि खोज्दै हिँडेको। के होला सर? यो रिङ किन्ने मान्छे खोज्दै हिँड्नु भएको छ अरे। हो सर, यसमा मेरो केही दोष छैन। लोभी मन सस्तोमा पाएँ किनिहालेँ। कसले बेचेको तपाईँलाई? सेतेले। यो अनिता नानीको हो भन्ने थाहा पाएको भए पहिले नि ल्याएर दिन्थे सर। ओए सेते पर्खी रुक। मलाई अस्ति दिएको पैसा कहाँबाट ल्याएको होस् भन्छस्? घरबाट ढाँट्छस्? किन ढाँट्ने हो र? तिमीलाई तिम्रो पैसा दिइसके त मैले। चाँडो भन, अहिले फेरि म पुलिसलाई बोलाइदिउँला नि। ए पैसा दिँदा नि कति कचकच गरिरह। ए छोड, मान्छेको कति काम हुन्छ यार। कस्तो मान्छे हो? ओए के भयो सर? यत्रो दिनसम्म हामीलाई ढाँटेर बसिस्, अझै ढाँट्दैछस्? भन किन गरिस् तैँले यस्तो? कसम सर, मैले केही पनि गरेको छैन। केही गरेको छैन भन्छस्?
मान्छे मारेर पुगेन, सुन पनि चोरेर खाइस् होइन? झुट बोल्दैछ अझै त? त्यो सुन किन्ने मान्छेलाई लिएर आउँ यहाँ? अझ होइन भन्दो रहेछ। सुन चाहिँ चोरेको हो सर। ल खै हातले हातको त बढेको छैन। कति नक्कली भयो कि हो त? सुन चाहिँ लिएर गएको हो सर, मारेको चाहिँ होइन। आमा कसम होइन सर। अरे ले लो तना ले लो जयपुर वाले मखमली तना। किन सर मैले के गरेछु मैले? सर त्यो तन्दा बेच्ने मान्छे पल्लो गाउँमा सर उसको पछि लागेको होइन, उसलाई एक्लै देखेँ अनि के? सर मेरो छोरीको उमेरको छ पनि, अनि मेरो छोरीको याद आयो सर। बिटिया नानीको नाम के हो? तिम्रो नाम के हो? अनिता। कस्तो राम्रो नानीको है। लो सर मैले उसलाई खेलाउन मात्रै दिएको, मेरो आफ्नै छोरीको लागि किनेको थिएँ। तर मलाई देखेर किन डराएर भाग्न थाली? झुट कुरो बोल्छस्? सर कारण केही पनि छैन। नचिनेको केटाकेटीलाई बिना कारण कसैले खेलाउन दिन्छ? सर कारण केही पनि छैन सर, मेरो छोरी जस्तै लागेर दिएको सर। चल सर, मैले केही गरिदिएको छैन सर। इन्सपेक्टर साहब सर, त्यो लासलाई पहिलोचोटि देख्ने मान्छेलाई बोलाएर सेतेर यसको शनाखत गराउनुहोस्। हुनसक्छ घटना घटेको बेला यिनीहरू त्यही आसपासमा कतै हिँडेको हुनसक्छ है। अनि यसको सिमनको स्याम्पल पनि पठाउने व्यवस्था गर्नुहोस् है। हस् सर। तपाईँले यिनीहरूलाई घटनास्थल वा त्यसको नजिकै वरिपरि कसैलाई देख्नुभएको थियो दुईजनामा? मैले घटनास्थल र त्यसको वरिपरि यिनीहरू दुवैजनालाई देखेन सर। एकचोटि राम्रोसँग हेर्नु त। हो सर, उनीहरू त्यहाँ थिएन। पक्का हो नि? हो सर। हुन्छ, तपाईँ अहिले जान सक्नुहुन्छ, पछि हामीले बोलाउँदा आउनु होला। हस्। सेते, भुवन र इलियास मध्ये जो कसैले पनि यो क्रूर घटना घटाएको हुन सक्थ्यो। मानव भित्र नै हुने दानव तत्त्वले त्यस दिन कसको मगजमा डेरा जमाएको थियो यसै भन्न सकिने अवस्था थिएन। तर सो दिन बालिकाको शव पहिलोपल्ट देख्ने हर्क राणाले घटनास्थल वरिपरि उनीहरूलाई नदेखेको बयान दिन्छ। आखिर कसले गरेको थियो त निर्दोष बालिकाको निर्मम तरिकाले हत्या? किन पुग्न सकिरहेको थिएन नेपाल प्रहरी हत्यारासम्म? के कथित पर्फेक्ट क्राइम गरेर अपराधी प्रहरीको चङ्गुलबाट निकै टाढा पुगिसकेको थियो? हेर न लास श्रम पछि कि हेर, बुढो उठ्ने ठेगान छैन, उसलाई घिच्नलाई हतार कुर्न सक्दिनस्। जडियालाई कुरेर के फाइदा? न घराउनको टुङ्गो न खानाको टुङ्गो। हेर न तुतुनो चपाकी, कुन जुनी कि राक्षसनी जस्ती, यसलाई त रात्ताले हान्न नपुगेको हो के? ल हान त हेरौँ, बिहान बिहानै कुकुरको मुख खान हिँडेको छ, काम धन्दामा नि केही पनि छैन।
यस्ता सुमत नभासँग बोल्नुभन्दा के त्यो गुगुलाई चलाए मुखमा छिटा भन्छन् नि। किन मलाई त्यो हर्के माथि शङ्का लाग्छ। बिहान भट्टीमा भेट्दाखेरि अर्कै लुगा थियो, अनि लास भेटियो भनेर आउँदाखेरि अर्कै लुगा छ। अनि यो कुरो पुलिसलाई खबर गर्नु भएन? मलाई ख्यालै भएन। बाबु खै त मम्मी खै भित्र हो ल चक्लेट खाऊ ल है। के साह्रो हतार भएको हो तपाईँलाई? अलि पछि आउनु भने होइन? हो नि, हुन त मन मान्दैन। तिमीलाई नभेटेपछि एकछिन पनि बस्नै सक्दिनँ म त। खुब जान्नु भएको छ। मेरो बुढा अघि भर्खर निस्केको थियो, बाटोमा देख्यो होला। तिम्रो बुढा होसमा भए पो। अबदेखि यो समयमा नआउनु है, थाहा पायो भने फेरि तमासा हुन्छ। सुन्नुहोस् त हजुर, हिजो यहाँ तपाईँको मिलमा रेणुका र यो भुवन भन्ने मान्छे कोही आएको थियो? छैन सर, छैन। न त रेणुका आएको थियो न त भुवन। यता हेर्नुहोस् त, यो मान्छे पर्दैन हजुर, फोटो देखाउन। आफ्नै छिमेकी हो, चिनिहाल्छु नि। भनेपछि दुईजनामा कोही पनि आएन? छैन सर, छैन, कोही आएको छैन। ए हस् त, धन्यवाद। हस्, धन्यवाद। कस्तो कस्तो मान्छे मिल भन्दा हामीलाई ढाँट्छस्? ढाँटिया छैन सर। मिलको साउलाई यहीँ बोलाम। भन्, त्यो दिन गएको थिइस्? नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। हामीलाई ढाँट्छस्? ढाँटिया छैन सर, सत्य सत्य ढाँटेको होइन सर। मिलको साउलाई यहीँ बोलाम। भन्, त्यो दिन गएको थिइस्? तिमीहरू आफ्नो कर्तव्य लुकाउन खोजेको कि यो मान्छेको कालो कर्तव्य लुकाउन खोजेको? होइन सर, हामी त्यो दिनमा म यहीँ थिएँ सर। हाम्रो सम्बन्धको बारेमा अरूले थाहा पाउँछ भनेर मैले ढाँटेको हो सर। सर, मैले उसलाई खेलाउन मात्रै दिएको, मेरो आफ्नै छोरीको लागि किनेको थिएँ। अझै ढाँट्छस्? त्यो दिन त त्यो बच्चीको पछि गइस्, त्यसलाई समातिस्, रेप गरिस्, मारिस्, अनि उसको खेलाउन यहाँ ल्याएर यो बच्चालाई दिइस्। होइन सर, मैले दिएको होइन। कसले दिन्छ त त्यसलाई खेलाउन? कसले दिएको भन्? बाबु, त्यो खेलाउन तिमीलाई कसले दिएको? बाबाले। यसको बाउ कहाँ छ? अघि भर्खर उता जानुभएको छ। के हो यसको बाउको नाम? हर्क राणा। मैले केही गरेको होइन सर, मैले त देखेको मात्र। त्यो खेलाउन कहाँबाट ल्याइस् तैँले? छोरालाई किनिदिएको सर। कहाँबाट ल्याउनु? कहाँ किनिस् छोराए? सहर गएको बेला सर। कहिले गइस् सहर? गएको बेला किनेको सर। ए, सहर गएको बेला खेलाउन किन्ने दिन चाहिँ त्यही दिन दिनुपर्ने तैँले? इन्सपेक्टर साहब सर, यसको पनि सिमेन्ट टेस्ट गरेर पठाउनुहोस्, अनि थाहा लाग्छ। हो सर, मैले नै गरेको हो सर।
त्यो दिन भट्टीमा रक्सी खाँदै गर्दा अनितालाई आउँदै गरेको देखेँ। साउनी थप त। त्यसपछि उसको पछि के भयो दाइ? त्यहाँ लास छ। रक्सीले मेरो होसै दिएन सर। मैले ठुलो गल्ती गरेँ सर, ठुलो गल्ती गरेँ। घटनाको प्रारम्भिक सूचना दिने, अनुसन्धानमा नेपाल प्रहरीलाई सहयोग गर्ने तत्परता देखाउने र घटनास्थलमा गाउँलेहरूलाई जम्मा गर्ने सम्मका काम गरेका हर्क राणाले कहिले सोचेका थिएनन् अनुसन्धान रूपी पासो आफ्नै गलातर्फ फर्किन्छ भनेर। आफू सहयोगीको रूपमा उपस्थित भए अपराधबाट बच्न सकिन्छ भन्ने भ्रममा रहेका हर्क राणालाई अन्ततः नेपाल प्रहरीको सूक्ष्म अनुसन्धान र तदारुकताले कानुनको कठखेरासम्म डोर्याइ छाड्यो। हाम्रो समाजमा निर्दोषको खोल ओढेर बसिरहेका यस्ता दानवहरू प्रशस्तै छन्। उनीहरूसँग हामी सजग रहन अत्यन्तै महत्त्वपूर्ण छ। अपराध मुक्त समाज बनोस्, आपराधिक मनोबल गिरोस्, यस्ता घटना गर्ने अपराधीले कल्पना समेत नगरून् भन्ने कामनाका साथ नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड दिव्य कुकिङ ओइलको यस एपिसोडबाट हामी बिदा चाहन्छौँ। अर्को हप्ता रहस्यले भरिएको अर्को कथा लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि सतर्क रहनुहोस्, किनकि जीवन अमूल्य छ। नमस्कार।